यो चाहिँ सानो खालको हो मोका पट। यसमा 3 कप भन्छ। मैले किनेको चाहिँ यो 1300 कति भन्थ्यो, 1200 मा किनेको थियो। अहिले बजारमा चाहिँ निकै सस्तोमा आउन थालेको देखेको छु। यसरी लुस्स आउँछ। यसलाई त्यो आउन थाल्यो भने बन्दै गरिदिँदा राम्रो, किनभने यो तलको हिटले यसलाई कन्ट्रोल गर्छ। आउँदैछ एक्सप्रेसो। ल हेर्नुहोस्, कफी खाने तरिका। आउँदैछ। यो आउन छाडेपछि आगो बाल्दिने तलबाट, फेरि सुट्ट आउँछ, फेरि बन्द गरिदिने। हेर्नुहोस्, ओहो, किन खानु पर्यो 250 को कफी? घरमै यति सजिलो बन्न सक्छ भने 250 × 5 गऱ्यो भने 1250 रुपियाँ भयो। 1250 रुपियाँमा अहिले यसको दाम लगभग 900-1000 रुपियाँ कति पर्छ कुनै अनलाइनमा खुब आएको छ। यसले गर्यो भने 4 कप बराबरको यो आउँछ भने चाहिँ, तर बिग्रिन सक्ने चाहिँ सम्भावना र त्यसको रबर छ यहाँनिर। रबर चाहिँ चाँडो बिग्रिन सक्ने सम्भावना हुँदो रहेछ। नभए समग्रमा ठिक छ, एकदम चित्त बुझेको माल मलाई हो यो। हेर्नुहोस् है, फेरि अब क्या मिठो झरिरहेछ कि कफी। तपाईँले 7 लाख पर्ने मेसिनले कि झार्ने पनि यही नै हो। 1200 रुपियाँकोले झार्ने पनि त्यही नै हो। आगो अलिक यो अघिको यो अर्को ठुलो दाइ चाहिँ यो हो ठुलै। यो चाहिँ 6 कप, यो चाहिँ 3 कप। है धेरैजना भयो भने यसमा पकाउने, अलि आफूलाई मात्रै चाहियो भने यसमा पकाउने। 3 कप भन्छ यसले, एक्सप्रेस 3 कप आउँछ। अनि यसले आफैले मिलाएर खाने। हेर्नु न कस्तो राम्रो, सबै डिटेलमा देखाउँछु म, सबै भिडियो पुरापुरी। यो आउँदै गर्छ त्यतिन्जेल दुध पनि हालौँ कि जस्तो लाग्यो मलाई। वेट भुटुटु पो आएछ त यहाँ, हेर न, भुटुटु आएछ यहाँ त। यहाँतिर मैले आगो हेरिनँ कि, त्यसैले हेरिरहनुपर्छ कि। म यहाँ दुधको धुनमा लागेँ, यहाँतिर यस्तो भयो। कफी अमेरिकानो बनेर तयार भयो है। अहिलेको यसलाई यसमा हालौँ। यसमा यो चाहिँ 1 कप मात्रै हुन्छ है, रियल कफी चाहिँ। यसमा एकदम कडा एक्सप्रेसो हुन्छ। अनि एक्सप्रेसोलाई यसमा तपाईले कति गर्नुहुन्छ। यो मसँग यस्तो कफी ग्राइन्ड गर्ने मेसिन पनि छ। ओइ झन्नै पोख्यो। ल हेर्नुहोस्, यो कफी चाहिँ एकदम कडा भयो। यो 3 कप बराबरको एक्सप्रेसो हो, त्यसलाई यति बनाएको छु मैले। यसलाई खाएर कडक। अब यसमा अब 2 कप 3 कप पानी मिसाएर खाएँ।